आज म तपाईलाई एउटा अत्यन्तै सजिलो आफ्नो युट्युब च्यानलको लागि लोगो कसरी बनाउने र कुन प्रोग्रामबाट बनाउने भन्ने कुराको जानकारी गराउँदै छु। यसमा एकदमै सजिलो छ। सबैभन्दा सजिलो के भन्दाखेरि यसमा आफ्नो च्यानलहरु क्रिएट गर्दाखेरि तपाईहरुलाई लोगोको एकदमै आवश्यक हुन्छ। हामीले कुन प्रकारको लोगो बनाउने, कुन तरिकाको लोगो बनाउने, कस्तो एनिमेसन हाल्ने भन्ने कुरा यसमा म जानकारी गराउँछु र तपाईलाई एकदमै सजिलो हुनेछ। तपाईले आफ्नो सजिलै आफ्नो युट्युब च्यानलको लागि एउटा राम्रो लोगो आफैले क्रिएट गर्न सक्नुहुन्छ। त्यसको लागि म तपाईहरुलाई स्टेप बाइ स्टेप सब जानकारी गराउने छु। सबैभन्दा पहिलो प्रथम हामीलाई चाहिन्छ एउटा प्रोग्राम। यो प्रोग्राम हो Aurora 3D एनिमेसन यसलाई भनिन्छ। तपाई यहाँ हेर्न सक्नुहुन्छ। यसलाई म अहिले ओपन गर्छु। यसमा लोगो, हामीले लोगो अथवा एनिमेसन कस्तो टाइपको हाल्ने र कसरी बनाउने, तपाईको च्यानललाई सुहाउने खालको लोगो तपाईले यसमा आफैले बनाउन सक्नुहुन्छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ। म एउटा लोगो चुज गर्दै छु यहाँबाट। तपाईले आफ्नो च्यानलको लागि सुहाउने खालको एउटा आइकन चुज गर्न सक्नुहुनेछ। म यहाँबाट यसलाई चुज गर्ने छु। यो युट्युब च्यानलको लागि एकदमै राम्रो खालको लोगो हुनेछ। तपाईं यहाँ हेर्न सक्नुहुन्छ। यसलाई म यसरी साइडमा लगाउँछु। यसलाई म यहाँ ल्याउँछु। सबैभन्दा पहिलो प्रथम म यसलाई एउटा टेक्सचर वा कलर दिनेछु। कलर चाहिने पहिला दिन्छु। कलर म मेरो हिसाबले दिनेछु। कुन खालको राम्रो हुनेछ, तपाईलाई कस्तो मन पर्छ त्यही कलर तपाईले यसमा हाल्न सक्नुहुन्छ। यसमा म अलिकति डार्क रेडमा एड गर्दैछु र यसपछि तपाईले टेक्सचर हाल्न सक्नुहुन्छ। टेक्सचर हाल्नुभयो भने यो अलिकति एनिमेसन देखिने खालको हुन्छ। यो टेक्सचर हाल्छु म यसमा। आफूलाई कुन मन पर्छ र कुन हाल्दा चाहिँ राम्रो हुन्छ, अलिकति युनिक देखिन्छ, तपाईले त्यस्तै खालको टेक्सचर एड गर्नु होला। मैले यो टेक्सचर एड गरे। यसमा मैले एनिमेसन एड गर्छु। तपाईले हेर्न सक्नुहुन्छ। सजिलो छ, त्यति गाह्रो छैन। यसरी एनिमेसन एड गर्दाखेरि तपाईले हेर्न सक्नुहुन्छ। यसरी प्ले भइरहेछ एनिमेसन। यसलाई मैले क्लोज गरे। अब यसमा मैले आफ्नो च्यानलको नाम एड गर्नु छ। तपाईले च्यानलको नाम के छ यसलाई ठुलो बनाउन पनि सक्नुहुनेछ, यसलाई सानो बनाउन पनि सक्नुहुनेछ। तपाईको च्यानलको हिसाबले यसरी कुन तरिकाको तपाई नाम हाल्ने हो, नामको हिसाबले कति ठुलो बनाउँदा तपाईको आफ्नो च्यानलको नाम एड गर्न सक्नुहुन्छ, त्यो हिसाबले यसलाई बनाउन सक्नुहुनेछ। म चाहिँ यसमा च्यानलको नाम चाहिँ हाल्दिन। म यसलाई एउटा लोगो चाहिँ हाल्ने छु। यसलाई म एउटा लोगो टाइप गर्दैछु। किनभने म लोगो बनाउन तपाईहरुलाई जानकारी गराउने छु, त्यसैले यसलाई म लोगो एड गरेछु। यसमा हेर्न सक्नुहुन्छ। यो लोगोलाई तपाई जुन टेक्स्ट एड गर्नुभएको छ यसलाई तपाई कलर दिन सक्नुहुन्छ।
यसरी मैले कलर चुज गरेर कलरको यो पोइन्ट छ यसलाई तपाईले कहाँ ल्याउँदा कति ठीक हुन्छ र कस्तो कलर डार्क लाइट हाल्दा ठीक हुन्छ भन्ने हिसाबले तपाईले कलरको पोइन्टलाई मुभ गर्न सक्नुहुन्छ। यहाँको पोइन्ट यसरी घुम्नु होला तपाईको कलर चेन्ज हुन्छ। कुन कलर एड गर्नु यो तपाईको आफ्नो कुरा हुन्छ। म चाहिँ यसमा ग्रीन चाहिँ एड गर्छु किनभने ग्रीन अलिकति चकिलो देखिएको छ। अब म यो टेक्स्टलाई पनि एनिमेसन एड गर्छु। यसलाई रोटेट गर्न पनि तपाईं सक्नुहुन्छ टेक्स्टको। त्यसपछि यसलाई तपाईं एउटा टेक्सचर एड गर्नुभयो भने यसको एनिमेसन मुभमेन्ट भएको देख्न सक्नुहुन्छ हो। यसरी टेक्सचर म यो एड गर्छु यसमा। यो मेरो ओके भएको छ। अब म यसलाई आफ्नो हिसाबले एउटा कलर दिनेछु। पहिला यसलाई म सोझो गर्छु यसरी। यसलाई पनि म एउटा यस्तो कलर दिन्छु यसमा सुहाउने खालको। पहिला यो कलरको पोइन्टलाई म यसलाई एकदम लाइट म लिएर आउनेछु। त्यसपछि अब यहाँबाट सेपमा क्लिक गर्नुभयो भने त्यसको कलर चेन्ज हुनेछ। अब म यसलाई आफ्नो हिसाबले एउटा कलर दिन्छु। म यसलाई एउटा गोल्डन कलर दिनेछु यसरी। अनि यसमा म फेरि एनिमेसन एड गर्नेछु यसरी नै। एनिमेसन हरिजन्टल हाल्छु। तपाईँ हेर्न सक्नुहुन्छ सजिलो छ, धेरै गाह्रो छैन। त्यसपछि एउटा टेक्सचर हाल्नुहोस् आफ्नो। यो टेक्सचर हेर्न सक्नुहुन्छ कस्तो ब्युटिफुल देखिरहेछ। तपाईले आफ्नो हिसाबले टेक्सचर दिनुहोस् यसमा। कुन चाहिँ टेक्सचर हाल्दा तपाईको आफ्नो च्यानलको लोगोलाई अथवा आफ्नो च्यानलको प्रोफाइल पिक्चरलाई सुहाउने, अलिकति अरूको च्यानलभन्दा युनिक देखिने त्यो तरिकाले तपाईँ यसमा आफ्नो टेक्सचर एड गर्नुहोस्। मलाई चाहिँ यो टेक्सचर एकदमै राम्रो मन पर्यो। हेर्नुहोस् यसमा टेक्सचर मैले हालिसकेँ। अब म यसलाई अलिकति फेरि ट्रान्सफर्मर पनि एड गर्दैछु। ट्रान्सफर्मर एड गरेर यसको अलिकति मुभमेन्ट एनिमेसन अत्यन्तै राम्रो देखिन्छ। यसलाई तपाईँ अलिकति स्पिड अथवा एनिमेसन अलिक छिटो घुम्ने अथवा ढिलो घुम्ने पनि दिन सक्नुहुन्छ। आफ्नो यसबाट टेक्सचर ट्रान्सफर्मरबाट गर्न सक्नुहुनेछ। यही हाल्नेछु म। अब यो ओके भइसक्यो मेरो। यसलाई म अलिकति चाहे भने तपाईँ ठुलो पनि बनाउन सक्नुहुन्छ यसरी हैन। अनि यसलाई अलिकति मोटो बनाउने भयो भने पनि यसरी सक्नुहुन्छ। यसलाई यसमा एड गर्नेछु यसरी। पहिला तपाईँ यसलाई सोझो गर्नुहोस् यसरी। अलिकति टेढो भए पनि राम्रो हुन्छ।
यसरी अलिकति ठुलो भयो। यसलाई म अलिकति ठुलो बनाउने छु ताकि यो अलिकति ठुलो भयो। यसलाई म यहाँ हाल्दैछु। यसलाई मैले यो बिचमा हालिदिने छु। तपाईँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त कति राम्रो देखियो यो एनिमेसन। र तपाईको आफ्नो च्यानलको प्रोफाइल पनि बनाउन सक्नुहुनेछ र आफ्नो युट्युब भिडियो एडिटिङ गर्ने बेलामा यसलाई पनि तपाईँ आफ्नो साइटमा एउटा सानो एनिमेसन आफ्नो भिडियोको साथमा राख्नुहुनेछ। एकदमै यसले तपाईहरुको आफ्नो भिडियो कसैले डाउनलोड गर्न अलि अप्ठ्यारो नै पर्छ। अब यसलाई म प्ले गरेर देखाउँछु। यसको एनिमेसन हेर्नुस्। यसरी यसको एनिमेसन चलिरहेछ। एकदमै राम्रो अनि एकदमै सजिलो। अब म यसलाई सेभ गरेर तपाईलाई देखाउने छु। यहाँ म यसलाई सेभ गर्छु। तपाईले यसलाई फाइलमा गएर यसमा तपाईले यहाँ एक्सपोर्ट इमेज यो फोटो इमेज पनि सेभ गर्न सक्नुहुनेछ। र तपाईलाई एनिमेसन चाहियो त्यसपछि तपाईले एक्सपोर्ट एनिमेसन गर्नुभयो भने यो तपाईको एनिमेसन एउटा भिडियो लोगो सेभ हुनेछ। यसलाई म ओके गरिदिन्छु। यहाँ म नाम दिन्छु केही आफ्नो पछि खोज्दा भेटाउनको लागि। यसलाई मैले भिडियोमा सेभ गरेछु आफ्नो लाइब्रेरीमा। अब म तपाईलाई यसलाई ओपन गरेर देखाउने छु। कति राम्रो हेर्न सक्नुहुन्छ। यो मैले बनाएको यो एनिमेसन हेर्न सक्नुहुनेछ। यसलाई म प्ले गरेर देखाउँछु। यति राम्रो यति सजिलोसँग तपाईँ आफ्नो च्यानलको लोगो क्रिएट गर्न सक्नुहुनेछ र आफ्नो एनिमेसन बनाउन सक्नुहुनेछ। एकदम सजिलो छ। प्रोग्रामको नाम मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिनेछु। तपाईँ हेर्न सक्नुहुनेछ। सजिलोसँग तपाईँ आफ्नै च्यानलको लोगो अथवा आफ्नो च्यानलको नाम यति सजिलो साथ बनाएर अरूको भन्दा युनिक टाइपको च्यानल क्रिएट गर्न सक्नुहुनेछ। धन्यवाद। सब्स्क्राइब गरिदिनु होला यो च्यानललाई। लाइक एन्ड सब्स्क्राइब शेयर गरेर सबै सामु पुर्याइदिनु होला। यो सबैलाई सजिलो हुने एउटा राम्रो एनिमेसन हो। अरू कुनै एनिमेसन अथवा केही लोगोमा फेरि अपलोड गर्नेछु। त्यसको लागि धन्यवाद। म यो प्रोग्रामको नाम तपाईलाई देखाइदिनेछु। Aurora 3D एनिमेसन मेकर यो प्रोग्रामको नाम हो।